कतार विश्वकपको आधा खेल सकिदासम्म गुमनाम बनेका पोर्चुगलका गोन्सालो रामोस अकस्मात विश्व फुटबलमा चम्किएका छन् विश्वकप नियाली रहेका विश्वभरका फुटबल प्रेमीबीच रामोसको चर्चा छ स्विजरल्याण्ड विरूद्धको प्री क्वार्टर फाइनलमा विश्वका सर्वश्रेष्ठ स्ट्राइकर मानिएका क्रिस्टियानो रोनाल्डोको स्थानमा मैदान प्रवेश गर्ने अवसर पाएका रामोसले आफ्नो पहिलो खेलमै ह्याट्रिक गरेपछि विश्वभरबाट उनीमाथि नजर परेको छ विश्वकपमा ह्याट्रिक सामान्य विषय पक्कै होइन तर एक्काइस वर्षीय रामोस यस विश्वकपमा ह्याट्रिकको गौरव हासिल गर्ने पहिलो खेलाड़ी बनेका छन् रामोसको ह्याट्रिकको सहयोगमा पोर्चुगलले स्विजरल्याण्डलाई सजिलै छ एकले हराएर क्वार्टर फाइनलमा स्थान बनायो रोनाल्डो विश्वकै सबैभन्दा बढ़ी अन्तर्राष्ट्रिय गोल गर्ने खेलाड़ी हुन् त्यसैले रामोसले पनि स्विजरल्याण्ड विरूद्ध छु भन्ने सोचेका थिएनन् नकआउट चरणमा मैले पहिलो रोजाईमा खेल्न पाउँछु भन्ने सपनामा पनि सोचेको थिएन म्यान अफ द म्याचको पुरस्कार ग्रहण गर्दै रामोसले भनेका छन् गत महिना विश्वकपको टीममा परेका रामोसले यसअघि पोर्चुगलका लागि ले पनि नियमित एघारमा खेलेका छैनन् छब्बीस सदस्य टीममा उनलाई छब्बीस नम्बरको जर्सी दिइएको थियो यस विश्वकपमा समूह चरण अन्तर्गत घाना र उग्वे विरूद्धको खेलमा रामोसले अन्तिम समयमा मैदान छिरेर केही मिनट मात्र खेल्ने मौका पाएका थिए स्विजरल्याण्ड विरूद्धको खेलपछि भने रामोस विश्वले चिन्ने नाम भएको छ रामोसको असाधारण प्रदर्शनका कारण राष्ट्रिय टीममा रोनाल्डोको स्थान पहिलो पटक खतरामा देखिएको छ रामोसले खेलको सत्रौं मिनटमै गोल गरी पोर्चुगललाई अगाडि पारेका थिए त्यसपछि खेलको एकाउन्यौ मिनटमा ब्रुनो फर्ना जको पासमा र सड़सठी मिनटमा जुआ फेलिक्सको सहयोगमा गोल गरी रामोसले इतिहास बनाएका छन् रोनाल्डोले खेल सकिएपछि रामोसलाई अंगालोमा बाँधेर रा बधाई दिएका थिए रोनाल्डोको यो अन्तिम विश्वकप मानिएको छ रामोसले अनपेक्षित शुरूआत दिलाउँदा पाँच पटकका बालोन डियोर विजेता क्रिस्टियानो रोनाल्डो भने बेन्चमा नै रहेका थिए रोनाल्डोले पोर्चुगलका लागि डेब्यू गर्दा ह्याट्रिक गरेका रामोस दुई वर्षका थिए उनै रोनाल्डो अहिले पनि टोलीका लागि खेलिरहेका छन् र उनको खेलप्रतिको लगाव र मेहनतलाई रामोसले निकै सम्मान व्यक्त स्विटरलैंड विरूद्व फराखिलो जीत निने क्रम में रामोस का अलावा पेपे राफाल गुइरेरो, राफाल लियाओ टोली का एक एक गोल दिए। रामोस ने रोनाल्डो संगे रोबर्ट लेवनडोस्की रटन इब्राहिम मोविक का आदर्श खिलाड़ी समेत